एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 5 वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 20 बेलुका 6:30 एफएम प्लसबाट प्रसारण हुँदै आएको छ। कार्यक्रमलाई हामीले 21 बिहान 9:30 साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा www.fmplusnepal.com नेपाली पात्रो तथा हाम्रो पात्रो एप्लिकेशन। यहाँहरूको सुविधा का लागि सामाजिक सञ्जालबाट भिडियो प्रविधिको कार्यक्रम पनि हामीले प्रसारणको व्यवस्था मिलाएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, यो भाद्र महिनाको गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधि पनि हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौँ। वडा अध्यक्ष जगन्नाथ खनालले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनु भएको छ भने कार्यक्रममा हामीले गौरादह नगरपालिकाको वार्षिक अनुगमन तथा प्रगति समीक्षा गोष्ठीमा वडा सचिव खेमनाथ संग्रौलाले पेश गर्नुभएको वार्षिक प्रगति विवरण पनि प्रस्तुत गर्नेछौ। कार्यक्रमको सुरुमा अब वडा अध्यक्षज्यूले गराउनु भएका जानकारी प्रस्तुत गर्ने बेला भएको छ। विभिन्न आयोगले गरेका काम अघि बढाउन जग्गाको धनीपूर्जा वितरण गर्न राष्ट्रिय भूमि आयोगको कार्यालय गौरादहमा स्थापना गरेर काम अगाडि बढाइएको छ। यो सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडा अध्यक्ष जगन्नाथ खनाल। धन्यवाद सर। महारानी झोडा यो जुन हाम्रो जग्गाको धनीपूर्जा चाहिँ भएको र नक्सा नभएको यो समस्या अलि निकै लामो समस्या हो। यसमा गएको चाहिँ नि तपाईँको राष्ट्रिय भूमि आयोग, सुकुम्बासी आयोग, विभिन्न प्रकारका यो जग्गाका धनीपूर्जा वितरण गर्ने आयोगहरू नेपाल सरकारबाट निर्माण भएका थिए। अहिले पछिल्लो दिनमा चाहिँ तिनै आयोगहरूले भए गरेका कामहरूलाई यो अहिलेको चाहिँ राष्ट्रिय भूमि आयोगले जहाँ जहाँ कामको अवस्था पुगेको छ त्यहीबाट त्यसलाई चाहिँ अगाडि ल्याउँदै ल्याउँदै गरेर अहिले चाहिँ यो जग्गाको 4 जग्गा नापजज गरिसके पछाडि त्यसको चाहिँ 4 सरजमिन गर्ने कामहरू सम्पन्न भइसकेको छ। र अहिले चाहिँ जुन यो अब हाम्रो नक्साको समस्या चाहिँ मेन भएकाले अब यो जग्गाको धनीपूर्जा वितरण गरेर नक्सा सार्वजनिक गर्नका लागि राष्ट्रिय भूमि आयोगले हाम्रो गौरदहको नगरपालिकामै राष्ट्रिय भूमि आयोगको कार्यालय स्थापना गरेर अहिले त्यहाँबाट चाहिँ धेरै कामहरू अगाडि बढेका छन्। अहिले हाम्रो गौरद यो समस्या हाम्रो जस्तो समस्या चाहिँ यो महारानी झोडाको सबै वार्डमा छैन। महारानी झोडाको समस्या खालि सिङ्गो महारानी झोडा मात्रै यो समस्या हो र महारानी झोडाको यो समस्याको चाहिँ समाधान गर्नेले 4 काम सुरु भइसकेको छ र 5 र 4 यो 4 सर्जनी गर्ने काम सम्पन्न भइसकेको छ। अब अहिले चाहिँ आयोगले यो जग्गाहरू त्यहाँबाट हेर्ने अनि तपाईँको लिस्टहरू बनाउने र अनि सूचना टास गर्ने कामहरू गरेका छ। अहिले 4 1442 त्यहाँ सूचनाहरू सार्वजनिक भइसकेको छ। अब यो सूचना सार्वजनिक भइसकेपछि 7 म्याद छ, त्योभित्र जग्गा धनीहरूले यसो केही त्यस्तो आफ्नो चाहिँ नि नाम नामेसीमा कुनै विवरण तलमाथि भएको भए, क्षेत्रफलमा त्यस्तो ठुलै फरक पर्न आएको भए दावी विरोध गर्नुहुन्छ र यदि त्यस्तो नभएको एकदम सबै कुरा तन्दुरुस्त छ भने चाहिँ उहाँहरूले अब यो 7 पछाडिदेखि फिल्बुक गराउन सुरु गर्नुहुन्छ। फिल्बुक गराइसकेपछि त्यो पूर्जा वितरण गर्नुहुन्छ। पूर्जा वितरण भइसकेपछि अनि त्यस पछाडि चाहिँ तपाईँको नक्साको कुराहरू चाहिँ अनि सार्वजनिक गर्न सकिने कुरा छ र अहिले 4 हुँदैछ। 4 काम केही प्रतिशत अगाडि बढिसकेपछि उहाँहरूले 5 पनि थाल्नुहुन्छ र यो चाहिँ फेरि गर्दा
नगरपालिकाको समस्या चाहिँ यही पहिली साबिक महारानी झोडा अहिले हाल गोर्दा 4 र 5 मात्रै पर्छ सर। यस्तो समस्या अन्य वार्डमा छैन। अब त्यसको अलावा अलिअलि अव्यवस्थित बसोबासीको पनि समस्या छ हाम्रो यो साबिकको महारानी झोडा गाविसमा अहिले 4 र 5। अब त्यो चाहिँ अव्यवस्थित बसोबास कस्तो छ भने अब परापूर्वकालदेखि जग्गाहरू जोतभोग गरिरहनु भयो, घरवास बनाएर बसिराख्नु भएको छ, भोग पनि गरिरहेका छ, आफ्नै कमाइहरू पनि गरिराख्नु भएको छ, तर केही कारणहरूले धनपूजा लिन छुट भएको छ ती जग्गाहरू भयो। त्यो जग्गाको पनि यो राष्ट्रिय भूमि आयोगले गतको आयोगले त्यो उहाँहरूको चाहिँ लगत लिएर घर घर उहाँहरूले चाहिँ भोग गरेका ठाउँ ठाउँमै गएर यसको पनि जग्गा चाहिँ निरीक्षण गरेर हेरेर नाप जाँच गरेर अनि 4 किल्ला सर्जन गरेर उहाँहरूले आयोगले लिएर आउनु भएको छ। मलाई लाग्छ यो जुन धनीपूर्जा भएको जग्गाको काम अलिक केही पर्सेन्ट अलि अगाडि बढिसकेपछि उहाँहरूले त्यो अव्यवस्थित बसोबासीको पनि समस्याहरूको कुरालाई अगाडि लिएर आउनुहुन्छ। र अर्को छ कस्तो छ भन्नुहुन्छ भने यो सुकुम्बासी शुद्ध सुकुम्बासी पनि हुनुहुन्छ, यहाँ त्यस्तो जग्गै नभएको शुद्ध सुकुम्बासीहरू पनि हुनुहुन्छ होइन। अब कोही कतिपय अब नभएपछि त यसो काहीँ न काहीँ त घर बनाएर बस्नुपर्ने हुन्छ। अब कहाँ बस्ने त भन्दा अब यसो खोला किनारहरूमा अहिले जग्गाका छेउछाउहरूमा होइन, त्यस्तो समस्याहरू पनि छ, त्यस्तो सुकुम्बासीहरू पनि हुनुहुन्छ। त्यसो भएकाले त्यो सुकुम्बासीको लगत लिने कामहरू पनि शुद्ध सुकुम्बासीहरूको लगत लिने कामहरू पनि भइरहेको छ। अव्यवस्थित बसोबासी सुकुम्बासीको समस्या समाधानका निमित्त धनीपूर्जाको काम पनि तत्काल अगाडि बढ्ने भएको अवस्था छ। नाप नक्सा लगायतका सबै काम अगाडि बढ्ने सम्बन्धमा अब जानकारी गराउँदै हुनुहुन्छ पुन वडा अध्यक्ष जगन्नाथ खनाल। अब यो हाम्रामा अलिकति समस्या कस्तो छ भन्नुहुन्छ नि, जस्तो यो हाम्रो माथि एउटा मेटोली भन्ने ठाउँ छ, यो 5 नम्बर वार्डको, उहाँ त्यहाँ चाहिँ लगभग 35-40 घर मुसलमानहरूको बस्ती पनि छ। अब त्यो जग्गा चाहिँ उहाँहरूले ब्लकमै पनि नाप्नु भएको छ, त्यसको पूर्जा छैन। त्यो गएसाल चाहिँ राष्ट्रिय आयोगको भूमि आयोगबाट चाहिँ त्यहाँ चाहिँ अमिनहरू आएर फिल्मै आएर उहाँहरूको नाप जाँच गर्नुभयो, हेर्नुभयो, सबै कुरा किताकाट गर्नुपर्छ। लगभग त्यो अव्यवस्थित बसोबासीहरूको पनि एक खालको काम निकै अगाडि बढेको छ। अब यसलाई चाहिँ उहाँहरूले फेरि अब सूचना आउट गरेर अब त्यो पूर्जाहरू वितरण गर्ने अथवा त्यसको पूर्जा पाउने कुराहरूमा प्रक्रियाहरू अगाडि बढाउने कामहरू भइराखेको छन्। अब अलि ढिलो छिटो यी कामहरू हुन्छन् भन्ने हामीलाई लाग्छ सर। सामाजिक सुरक्षा भत्ता नवीकरण 68 वर्ष माथिकाले फारम भर्ने काम भइरहेको सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा नम्बर 5 का वडा अध्यक्ष जगन्नाथ खनाल। सामाजिक सुरक्षा भत्ता जो खाइपाई आउनु भएको छ उहाँहरूले नवीकरण गर्ने कुरा हामीले करिब 10-12 थाल्यौँ र अहिले हामीले उहाँहरूलाई अन्तिम सूचना चाहिँ यो भदौभरिमा तपाईँहरूले नवीकरण गरिसक्नुपर्छ भनेर भनेका पनि छौँ। र अब वडा ठुलै भए पनि त्यति धेरै दुर्गम छैन, सुगमै छ, वरिपरिबाट मान्छे आइराख्नु भएको छ, गरिराख्नु भएको छ। अब केही मान्छेहरू चाहिँ अलि टाढा भएर होला, आइपुग्नु भएको छैन र आउने क्रमहरू छ। हामी यो भदौभरिमा यो नवीकरण गरिसक्छौँ र अहिले त्यसमा अब यो दोस्रो तपाईँको अहिले 68 वर्षदेखि चाहिँ सामाजिक सुरक्षा भत्ता पाउने भनेर पनि हामीले सूचना गरेका छौँ। यसको लागि पनि फारम भर्न सूचनाहरू चाहिँ सबै टोलमा पुर्याएका छौँ। आउने मान्छेहरू क्रम जारी छ र हामी त्यो पनि यो भदौभरिमा भरिसक्छौँ र केही हामी यो भदौको 25-26 फेरि सूचना जारी गर्छौँ। कोही छुट्नु भएको छ भने नवीकरण गर्नमा सूचना पाउनु भएको छैन भने पनि हामी यो नवीकरण गराउनुहोस् भनेर उहाँलाई भन्छौँ। र अलिकति यो सूचना गर्न हामीलाई अलिक सजिलो चाहिँ के पनि छ भने हाम्रो टोल विकास संस्थाहरू धेरै छन् अनि टोल विकास संस्थाको हामी त्यहाँको चाहिँ अध्यक्ष सचिवज्यूहरूलाई बोलाएर पनि ल है तपाईँको टोलमा कोही छुट्लान् नछुटुन् यो सामाजिक सुरक्षा भत्ता बापत भोलि मेरो चाहिँ नवीकरण हुन छुटो अब मैले पाइनँ भन्ने खालको गुनासो पनि नआओस् र यो 68 वर्ष पुगेका ज्येष्ठ नागरिकहरू पनि कोही हुनुहुन्छ भने त्यस्तोलाई पनि नछुटुन् सूचना पुर्याउनुहोस् भनेर हामीले टोल टोलमै सूचना पुर्याएका छौँ। सामाजिक सुरक्षा भत्ताको सहजीकरणका लागि वडाले बैङ्कसँगको सहकार्यमा गरेका कामको सन्दर्भमा पनि वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा नम्बर 5 का वडा अध्यक्ष जगन्नाथ खनाल। यो सामाजिक सुरक्षा भत्ता हाम्रो 5 नम्बर वडाको एनआइसी ब्याङ्क गौरदाले बाँड्दैछ र त्यसमा चाहिँ गत वर्षहरू चाहिँ गतको विस्तार लिँदाखेरि चाहिँ अब जो अस्वस्थ हुनुहुन्थ्यो, जो धेरै बुढाबुढी हुन्छ, हिँड्न सक्नुहुन्न, जो बिमारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वडा कार्यालयले सिफारिस दिएर उहाँहरूको चाहिँ परिवारको छोरा बुहारी छोरी कसैको मार्फत पनि उपलब्ध गराइदिने गरेका थियो। अहिले चाहिँ एनआइसीले यस्तो प्रक्रियाहरू अलिक हामीलाई
त्यस्तो गरेर नदिनु भन्ने निर्देशन प्राप्त भएकाले हिँड्न सक्ने जति यहीँ आउनुहुन्छ, हिँड्न नसक्ने जतिलाई चाहिँ बरु तपाईँहरू वडाको यसो तपाईँहरूले सहयोग गर्नु भने हामी घर दैलोमा पुर्याउँछौँ भन्ने उहाँहरूसँग बसेर कुराकानी भएपछि जति पहिले जानुभयो उहाँहरूले लिनुभयो, जो जो हिँड्न सक्नुहुन्न थियो, अस्वस्थ हुनुहुन्थ्यो, बिमारी हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हाम्रो समेत सहयोगमा हाम्रो एनआइसीको ब्याङ्कको कर्मचारी सहितको उपस्थितिमा उहाँहरूले भन्नुभयो हामीले घर दैलोसम्म पुर्याउने कामहरू देखाउने कामहरू गऱ्यौँ र त्यसरी सर ढङ्गले हिँड्न नसक्ने मान्छेको घर दैलोमै पुर्याइयो, पुर्याएर वितरण गरियो। वडाका विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाउन वडाका विभिन्न सूचनाहरू जनतासम्म पुर्याउन टोल विकास संस्थाको महत्त्वपूर्ण भूमिका रहन्छ। टोल विकास संस्था पुनर्गठनको सन्दर्भमा वडाले के गर्दैछ त? अबको पालोमा पुन वडा अध्यक्ष जगन्नाथ खनाल। टोल विकासको पुनर्गठनको कुरामा चाहिँ अब हाम्रामा अलि टोल विकासहरू अलिक धेरै नै छन्। अब सङ्ख्यात्मक हेर्ने भने अहिले 26 टोल विकास संस्था छन् र यो हामीलाई पनि एउटा के महसुस हो भने अलिक धेरै नै भए र यसलाई अलिक पुनर्गठन गरेर अलिक थोरै पनि बनाऊँ। यहाँ चाहिँ अब पहुँचको हाम्रोभन्दा पनि राम्रो मान्छेको टोल विकास संस्थामा नेतृत्व गराउँ भनेर हो। अब हामी यो टोल विकास पुनर्गठन गर्दा यहाँ वडामा बसेर गर्दैनौँ, हामी फिल्डमा जान्छौँ र त्यहाँका प्रत्येक घरधुरीलाई अहिले हाम्रो नगरपालिकाले एउटा निर्देशिका पनि जारी गरेको छ र टोल विकासहरू गठन गर्दाखेरि करिब करिब तपाईँको 80% घरधुरी समेटिनुपर्छ पनि भनेको छ। हामी त्यही अनुसार सबैलाई सूचना गर्छौँ र त्यहाँ भेला जम्मा गर्छौँ र त्यो त्यहाँको टोल विकास समितिको अध्यक्ष सचिव बनाउने कुरा चाहिँ त्यहाँको स्थानीय त्यही टोलकै साथीभाइहरूकै कुरा हो, त्यहीँको जति भेला हुनुहुन्छ उहाँहरूले छान्ने कुरा हो र हामीले चाहिँ सामान्य उहाँहरूलाई अब टोल विकास समिति गठन गर्दाखेरि यसरी गरौँ, महिलाको लागि 30% सहभागी हुनुपर्छ, अरू विभिन्न चाहिँ तपाईँको भनेको छ जस्तो अपाङ्गको 30% सहभागिता हुनुपर्छ, दलित जनजाति आदिवासी समावेशी किसिमको हुनुपर्छ भनेर जुन हामीलाई एउटा निर्देशन अथवा त्यस्तो सङ्केत गरेको छ त्यही कुरा हामी बताउँछौँ। त्यहाँको टोल विकास संस्थाको त्यहाँको टोलको साथीभाइहरूले भेला भएर उहाँहरूले त्यहाँबाट छान्ने हो, त्यो हामीले यहाँबाट फलानु फलानु भनेर त्यस्तो भन्ने कुरा पनि हुन्न होइन। अब त्यो अलिअलि कुरा चाहिँ के हो भने सकेसम्म राम्रो मान्छे छान्ने हो, हाम्रो मान्छे होइन। तर पनि अब दलीय व्यवस्थामा कहिलेकाहीँ त्यस्तो अलिअलि कुराहरू थोर बहुत बाहिर आउँछ। यो दलीय व्यवस्थामा अलिअलि परम्परा पनि हो जस्तो लाग्छ क्या मलाई, यो अलिअलि त्यस्तो कुराहरू बाहिर आउनुमा र त्यस्तो हामी गर्दैनौँ र यो भदौभरिमा हामी यो टोल विकास समिति पुनर्गठन गरेर गठन गरिसक्छौँ र वैधानिक ढङ्गले हामी नगरपालिकामा दर्ता गर्ने प्रक्रियामा अगाडि लागेका छौँ र भदौभरिमा हामी यो काम सम्पन्न गर्छौँ। उपभोक्ता समिति गठनको काम पनि तत्काल अगाडि बढाइने सम्बन्धमा गौरादह 5 वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुन वडा अध्यक्ष जगन्नाथ खनाल। अब यो अहिले हामीले हाम्रो नगरसभाले पास गरेका एउटा स्तरीय योजना अन्तर्गत हामीले योजनाहरू सञ्चालन गर्नका लागि जुन जुन क्षेत्रमा योजनाहरू परेका छन्, निर्णयहरू भएका छन्, तिनै क्षेत्रमा हामी त्यहाँका उपभोक्ताहरू नै भेला गरेर हामी एउटा छलफल गर्छौँ र त्यही भेलामा उपभोक्ताहरू मध्येकै उपभोक्ता समिति त्यहीँभित्रबाट उपभोक्ता समिति बनाउने हो। त्यहाँ पनि मैले अघि पनि भने त्यहाँ पनि अलिकति तपाईँको उपभोक्ता समितिमा रहने जो पदाधिकारी हुनुहुन्छ त्यो पनि हामी त्यो हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छे त्यहाँ आओस्, त्यो उपभोक्तालाई त्यो योजनालाई सम्पन्न गर्न सक्ने होस्, योजनाको बारेमा अलिकति केही बुझेको पनि होस् र अलिकति समावेशी चरित्रको पनि होस्, कहीँबाट सबैलाई समेटेर जान सक्ने पनि होस्, त्यो ढङ्गले हामी उपभोक्ता समिति बनाउँछौँ। उपभोक्ता समिति बनाउँदा हामी जहिले पनि जुन योजना हो त्यो योजनाको फिल्डमै जान्छौँ, ल तपाईँको टोलमा तपाईँको गाउँमा यस्तो योजना परेको छ र यो योजना चाहिँ यसरी सञ्चालन गर्नुपर्ने भयो र अब तपाईँहरूले एउटा उपभोक्ता समिति बनाइदिनुहोस् भनेर हाम्रै अर्थात् हामी वडाकै वडाध्यक्ष वडा समितिका सदस्यहरूकै रूपमा हामी भेला जम्मा गर्छौँ र त्यहाँ उहाँहरूले उठाएका कुराहरूलाई त्यहाँ हामी राख्छौँ र उहाँहरूले छानेको उपभोक्ता समिति बनाउँछौँ। त्यहाँ चाहिँ हामीले भन्ने कुरा के मात्रै हो खाले भने यो चाहिँ तपाईँको उपभोक्ता समिति बनाउँदा यी तपसिलका कुराहरूलाई ध्यान दिनुहोस्, मान्छे गर्न सक्ने पनि होस्, समय दिन सक्ने पनि होस्, अलिकति बुझेको पनि होस् र सबैलाई चाहिँ एकीकृत गरेर लान सक्ने पनि होस्, यी कुराहरू हामी त्यहाँ राख्छौँ र त्यही अन्तर्गत नै अहिलेसम्मको परम्परा हेर्दा 5 वडामा त्यसरी नै उपभोक्ता समितिहरू गठन गर्ने पनि भएको छ र कामहरू पनि हुँदै आएका छन् र अहिले हामीले त्यो सोच बनाएका छौँ र अब हामी यो हाम्रो नगरसभाले वडा स्तरीय जुन जुन योजनाहरू परेका छन्, जुन जुन निर्णय भएका छन् त्यसको लागि हामी अब पूर्व तयारीमा लागेका छौँ र हामी त्यो उपभोक्ता समितिहरू गठन गर्दै जान्छौँ। आदरणीय श्रोतावृन्द, उपभोक्ता समिति गठन सम्बन्धको यो जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि। गौरादह नगरपालिकाका वडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर एक हरेक महिनाको 12 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर दुई हरेक महिनाको 14 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर तीन हरेक महिनाको 16 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर चार हरेक महिनाको 18 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर पाँच हरेक महिनाको 20 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर छ हरेक महिनाको 22 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर सात हरेक महिनाको 24 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर आठ हरेक महिनाको 26 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर नौ हरेक महिनाको 28 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म। अब विगतका वर्षहरू भन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा सुन्नका लागि एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा युट्युब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। गौरादह नगरपालिका वडा नम्बर 5 गतिविधिमा हामी वडाका विभिन्न गतिविधिहरूको बारेमा जानकारी गराइरहेका छौँ। कार्यक्रममा अब भने सुधारिएको चुलो वितरण गरिएको सम्बन्धको जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष जगन्नाथ खनाल। यो सुधारिएको चुलो, यो चुलो चाहिँ हामीलाई नगरपालिकाले प्रत्येक वार्डलाई बाँडिदिएको छ र त्यस अन्तर्गत गौरादहको 5 नम्बर वार्डमा 10 सुधारिएको चुलोहरू परेका थिए र त्यहीँ पनि हामीलाई कार्यपालिकाको बैठकमै पनि र हाम्रो प्रशासकीय अधिकारी लगायत मेयर साहबहरूले चाहिँ अलिकति विपन्न जो चाहिँ तपाईँको बिजुली बत्तीबाट पनि वञ्चित छ अथवा उसले धेरै बिजुली बत्तीबाट पनि धेरै प्रयोग गर्न सक्दैन, उसँग चाहिँ नि पर्याप्त दाउरा पनि छैनन्, उसको अब अरू खासै त्यस्तो केही छैन, सामान्य त्यस्तो अलि विपन्न पछाडि परेका मान्छेहरू त्यस्तो कोही भएदेखि सुधारिएको चुलो दिने भनेर हामीले त्यसरी चाहिँ एउटा खालको मोटामोटी तय गरेका थियौँ। त्यही अनुरूप हामीले पनि यहाँ हाम्रो वडामा 10 मान्छेहरूलाई चाहिँ नि छान्यौँ, हेऱ्यौँ, टोलटोलमा गएर बुझ्यौँ, जो अत्यन्तै विपन्न हुनुहुन्थ्यो तिनै मान्छेहरूलाई हामीले जतिवटा प्राप्त भएको थियो 10 त्यतिवटै हामीले त्यहाँ बाँड्यौँ र विपन्न मान्छेहरूलाई हामीले दिउँ भन्ने नै हाम्रो कुरा हो र मलाई लाग्छ त्यति खासै अहिले यो चुलोको बारेमा त्यस्तो मैले पाउनु पर्थ्यो, म भन्दा हुने खानाले पाएँ, मैले पाइनँ भन्ने गुनासोहरू आएको छैनन् भन्ने मलाई लाग्छ। मैले सुनेको छुइनँ गुनासो त्यस्तो आएका र त्यो विपन्न वर्गलाई नै लक्षित गरिएको छु र एकदम विपन्न वर्गलाई नै हामीले बाँड्न सफल भएका छौँ। बर्खाको समयमा बिग्रिएको बाटो मर्मतका निमित्त अनुगमन भइरहेको र चाडपर्व अगाडि नै मर्मतको काम सम्पन्न हुने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष जगन्नाथ खनाल। अलिकति अहिले अब यो बर्खाको बेला पनि बाटाहरू बिग्रेका छन्, हाम्रो निकै बाटाहरू ग्राभेल बाटाहरू बिग्रेका छन्, यसमा हामीले केही बाटाहरू छनौट गरिसकेका छौँ, जस्तो यो हाम्रो पर हाम्रो जनता माविबाट उत्तरपट्टि त्यो रत्वाको नयाँ पुलतिर जाने बाटोमा अलिकति त्यहाँ निकै ठुला खाल्डाखुल्डीहरू भएका छन्,
त्यस्तै तपाईँको यता यो नमुना सहकारी खेतीतर्फ जाने बाटाहरू पनि बिग्रेका छन्। लगातार अहिले बाटाहरू हामी हेर्ने र त्यसलाई कति के चाहिँ गर्न सकिन्छ त्यो कुराहरू हामी अहिले अनुगमन गर्दैछौँ र हामी तुरन्त यो चाडबाड अगाडि नै हाम्रो बजेटले भ्याएसम्मका बाटाहरू चाहिँ हामी यी मूल बाटाहरू जो यो चाडबाडभन्दा अगाडि गाडीहरू यातायात गर्नलाई चाहिँ अलिक असुविधा भएका छन् ती बाटाहरू चाहिँ हामी मर्मत गर्छौँ र अहिले हाम्रो चाहिँ छनौट गर्ने काम अथवा बाटाहरू हेर्ने अनुगमन गर्ने कामहरू भइरहेका छ। हामी तुरुन्तै नै यी बाटाहरू यो बर्खा बिग्रेका बाटाहरू चाहिँ हामी यो चाडबाडभन्दा अगाडि नै मर्मत गर्ने हाम्रो चाहिँ नि तयारी छ र हामी त्यो कामहरू गर्छौँ। ओडावासीले ओडाका विभिन्न काममा सहयोग पुर्याइरहेको टोल विकास संस्था उपभोक्ता समिति सबै जिम्मेवार भएर सहयोग गर्न विभिन्न क्षेत्रका महानुभावहरूले सहयोग पुर्याउनका निमित्त ओडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ, जसका कारणले ओडाको काम प्रभावकारी पनि बन्न सक्छ। अन्त्यमा पुनः ओडा अध्यक्ष जगन्नाथ खनाल। अब मैले अघि पनि बताएँ अब यिनी कामहरू हुन् तपसिलका अघि भनिएका कामहरू। अब हाम्रो अहिले तत्कालै भनेको हामीले ओडाकोमा रहेका चाहिँ टोल विकास संस्थालाई पुनर्गठन गरेर गठन गर्ने होइन बाटा सडकहरू चाहिँ मर्म सम्हारहरू गर्ने अब यिनी जुन अघि भनियो अब अहिले हामी एउटा 17 यो विद्युतीय चुलो बाँड्ने कामहरू गर्न खोज्दैछौँ। यिनी कामहरूमा अब सहयोग गरिदिनुहोस् होइन सही मान्छेले पाउन् गलत मान्छेले नपाउन् अब भोलि मभन्दा हुने खानाले पाएछ म चाहिँ कमजोर थिएँ मैले पाइएन म ठगिएँ भन्ने महसुस कतैबाट पनि हुनसकोस्। यो कस्तो हुन्छ भने कहिले कहिले अब सबैतिर त्यो वडाध्यक्षले अथवा वडा समितिले त्यो नबुझिया पनि हुन्छ कुनै कुनै टोलका कुना कन्दराहरूमा कोही कोही त्यस्तो लक्षित वर्ग बसिया हुनुसक्छ हामी त्यहाँ नपुगेका हुनसक्छौँ तर त्यो टोल कमिटीहरूलाई टोल विकास संस्थाहरूलाई भनौँ न त्यस्तरी उहाँहरूलाई यथार्थ जानकारी पनि हुन्छ उहाँहरूले यो सहयोग गरिदिनुहुन्छ र उहाँहरूले सहयोग पनि गरिरहेको छ हरेक कुराहरूमा हामीलाई यस्तो सूचनाहरू ल्याइदिने यसो गर्दा राम्रो हुन्छ भन्ने सल्लाह पनि दिनुभएको छ र यसरी सबै वार्डवासीहरूले सहयोग गरिदिँदै हाम्रो वार्ड हो हामीले यो गर्ने अर्काले बाहिर फ्याटो कसैले आएर गरिदिँदैन यसमा सबै वडावासी टोल विकास संस्था यो टोल हाम्रो चाहिँ वडाभित्र रहेका राजनीतिक दलहरू बुद्धिजीवीहरू सबैले सहयोग गरिदिनु भने वडा सञ्चालन गर्न हरेक काम गर्न सजिलो हुन्छ र मैले चाहिँ वडावासीहरूबाट यही अपेक्षा पनि गरेको छु र सबैलाई भन्ने पनि गरेको छु सहयोग गर्नुहोस् हाम्रो ठाउँ हो हामीले यो बनाउने भन्ने भने मैले भन्ने पनि गरेको छु र त्यस्तै सहयोग पनि मैले अहिलेसम्म चाहिँ प्राप्त गरिरहेको छु। धन्यवाद मलाई पनि यो मेरो कुराहरू राख्ने अवसर दिनुभयो एफएम प्लस गौरा द यहाँहरू सञ्चारकर्मीहरूलाई धेरै धेरै धन्यवाद हस्त धन्यवाद। वडा अध्यक्षज्यूले गराउनुभएका वडाका पछिल्ला गतिविधिको जानकारीपछि कार्यक्रममा अब भने गौरादह नगरपालिकाको वार्षिक अनुगमन तथा प्रगति समीक्षा गोष्ठीमा वडा सचिव खेमनाथ सङ्ग्रौलाले प्रस्तुत गर्नुभएको प्रगति विवरण प्रस्तुत गर्ने बेला भएको छ। अबको पालोमा वडा सचिवले प्रस्तुत गर्नुभएको प्रगति विवरण। म खेमनाथ सङ्ग्रौला गौरादह नगरपालिका 5 नम्बर वडा कार्यालय वडा सचिव म गौरादह नगरपालिका 5 नम्बर वडाको वार्षिक प्रगति विवरण गर्न गइरहेको छु। यो वार्षिक प्रगति विवरण प्रस्तुत गर्ने क्रममा यो वडा नम्बर 5 मा भएका प्रशासनिक तर्फको हामीले गर्ने दैनिक काम गरेका कामहरूको विवरण म पेश गर्दैछु, जसमा हामीले सिफारिसतर्फ घर बाटो सिफारिस सङ्ख्या 310, चार किला सिफारिस सङ्ख्या 147, नागरिकता सिफारिस सङ्ख्या जम्मा 463, त्यसमा वैवाहिक अङ्गीकृत सिफारिस सङ्ख्या 1, वंशज नागरिकता सिफारिस सङ्ख्या 462 र अन्य सिफारिस सङ्ख्या 2439 गरेर जम्मा 3089 सिफारिस भएका छन्। र घटनादर्तातर्फ जन्म 247, मृत्यु 70, विवाह 87, सम्बन्ध विच्छेदन 8, बसाइँसराई जम्मा 131, घर परिवार त्यसमा आन्तरिक बसाइँसराई 19, त्यसमा गौरादह नगरपालिका वार्ड नम्बर 5 मा अन्य वडाबाट आएका 4, 5 बाट अन्यमा गएका 15 र बाह्य बसाइँसराई 112, जसमा बाहिरबाट आएका 44 र गएका 68। सामाजिक सुरक्षातर्फ ज्येष्ठ नागरिक 515, दलित ज्येष्ठ नागरिक 29, एकल महिला 109, विधवा 105, पूर्ण अपाङ्ग 22, अति अशक्त अपाङ्ग 38, दलित बालबालिका 47,
यहाँ वडा समितिको बैठक संख्या 24। अब सामाजिक विकासतर्फ गौरादा 5 नम्बर वडामा सञ्चालन भएका कार्यक्रमहरूको विवरण प्रस्तुत गर्दैछु। यो कृषि मोटर वितरण कार्यक्रम यो चाहिँ नगरपालिका वडा कार्यालयको 50% र कृषकको 50% को साझेदारी में चले थे। हमें जम्मा 56 पानी तान्ने मोटर वितरण गरेका थियौं। त्यसमा महिला 20 र पुरुष 36 टनेल पनि त्यसरी नै हामीले 50% साझेदारी नै गरेका थियौं। जम्मा 89 टनेल वितरण गरेका थियौं। त्यसमा महिलालाई 29 महिलाले र 60 पुरुषलाई वितरण गरेका थियौं। पालित पशु बीमा साझेदारी यो चाहिँ साना किसान महिला कृषि सहकारी संस्था मारायण झोडा र टोबडाको साझेदारीमा गरेको थियौं, जसमा 510 पशुहरूको बीमा गरिएको थियो। र विपन्न परिवार स्वास्थ्य बीमा यसमा चाहिँ हामीले जति लाग्ने 3500 500 सम्बन्धित परिवारबाट र 3000 चाहिँ कार्यालयबाट बिहोरिने गरी जम्मा 86 बीमा गरिएको थियो। त्यसमध्ये अब त्यहाँ महिला 25 र पुरुष 57 लेखिएको छ। यो चाहिँ अब महिला त्यो घर परिवार सबैको बिमा भयो हुन त, तर त्यो मूलीको नाम हामीले आएको महिलाको नाम 25 आएको र पुरुषको 57 आएको हुँदा महिला पुरुष 25 र 57 भनेर त्यसरी लेखियो। र पशु नस्ल सुधार कार्यक्रम अन्तर्गत हामीले 700 पशुहरूको एआई गराएको थियो। कृषि तालिम सम्बन्धी गोष्ठी यो चाहिँ हामीले नमस्ते टेक्निकल इन्स्टिच्युटको प्राविधिक सहयोगमा गरिएको थियो। जम्मा 80 यो तालिम दिएको, जसमध्ये महिला चाहिँ 24 थियो, पुरुष चाहिँ 56 थियो, त्यहाँ उल्टा आएछ। अनि सामुदायिक स्वास्थ्य कार्यकर्ता तालिम 3 महिनाको लागि हामीले 36 जम्मा दिएको थियो। त्यसमा महिला 30 पुरुष 6 उपस्थिति थियो। र ज्येष्ठ नागरिकहरूलाई दन्त उपचार कार्यक्रम पनि चलाएको थियो। त्यसमा 60 माथिका ज्येष्ठ नागरिकहरूलाई यो कार्यक्रम लक्षित गरी कार्यक्रम सञ्चालन गरेको र 120 ज्येष्ठ नागरिकहरूको दन्त परीक्षण र दाँत लाउने कार्यक्रम गरिएको, जसमा महिला चाहिँ 55 पुरुष 65 हो, त्यहाँ पनि उल्टा आएछ अलिकति। दलित कार्यक्रम अन्तर्गत दलितहरूलाई अब उनीहरूको संस्कृति को जागरणा गर्नको लागि, संस्कृति जोगाउनको लागि, त्यसलाई निरन्तरता दिनको लागि चाहिँ 5 नौमती बाजाको सेटमध्ये 5 नरसिङ्गा ढोलक दमा झ्याम्टा हेरेर 5 हामीले बाजा खरिद गरी त्यो दलितको उनीहरूको आफ्नै उपभोक्ता समिति गठन गरेको थियो, त्यो उपभोक्ता समितिलाई हस्तान्तरण गरेका थियौँ। र अपाङ्ग लक्षित कार्यक्रम पनि थियो। यसमा चाहिँ आय आर्जनको लागि अपाङ्गहरूको आफ्नै उनीहरूको उपभोक्ता समिति गठन भएको, त्यो दलितहरू अपाङ्गहरूको, त्यसमा चाहिँ उनीहरूले 5 आय आर्जनको लागि बाख्रा पालन गर्न त्यो पछि त्यो अहिले जति लगानी गरेको थियो त्यो पछि चाहिँ फिर्ता गर्ने गरी आय आर्जनको लागि बाख्रा पालन गर्नको लागि बाख्रा खरिद गरी वितरण गरिएको 5 उनीहरूले पछि त्यो पैसा चाहिँ फिर्ता लिने गरी। र अब मैले जानेसम्मको यो अब एउटा हामीहरूको पहिलो प्रस्तुति भएकोसम्म, सचिवको पहिलो प्रस्तुति भएकोमा यो वर्ष जाने अनुसार यति नै अब प्रस्तुत गरेँ। गौरादह नगरपालिका वडा नम्बर 5 वडा सचिव खेमनाथ संग्रौलाले गौरादह नगरपालिकाको वार्षिक अनुगमन तथा प्रगति समीक्षा गोष्ठीमा प्रस्तुत गर्नुभएको प्रगति विवरणको यो प्रस्तुतिसँगै कार्यक्रमबाट अब भने हामीले विदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-4855 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित विदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।